सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नमस्कार। नेपाली पात्रोका तर्फबाट आदरणीय पाठक, दर्शक, श्रोता सबैमा हार्दिक स्वागत अभिवादन गर्दछु। यहाँहरूको माया, सद्भाव र विश्वासप्रति हामी कृतज्ञ छौँ र नेपाली पात्रोलाई सदैव परिष्कृत, गुणस्तरीय र दैनिक व्यवहारोपयोगी पञ्चाङ्गका रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। सनातन सभ्यता, चाडपर्व, संस्कार, उत्सव, अध्यात्म आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। जीवनमा केही गर्नु छ, त्यसैले आउनुहोस् हामी उज्यालो देखाउँछौँ। संस्कार र सभ्यता, नेपाली पहिचान, तपाईँको समृद्धि, हाम्रो अभियान। हजुर, आजको प्रसङ्ग रहेको छ हरिशयनी एकादशीको। हरिशयनी, हरि अर्थात् भगवान नारायण र शयन अर्थात् शयनी अर्थात् शयन गर्ने दिवस भएको हुनाले आजको पर्व विशेषलाई हरिशयनी एकादशी भनेर भनिएको हो। यिनै एकादशीलाई हामी ठुली एकादशीका नामले पनि लिने गर्दछौँ र साथसाथै हरिशयनी पछाडि हरिबोधिनी एकादशीको प्रसङ्ग आउँछ, जुन 4 महिना पछाडि हरिबोधिनी एकादशीको समय रहन्छ र हरि जागा हुने समयलाई चाहिँ हरिबोधिनी एकादशीको नामले चिन्ने गरिन्छ। आज शयनी एकादशी, यिनै एकादशीलाई पद्मा एकादशी पनि भनिन्छ र नेपाली परम्परामा, हाम्रो सभ्यतामा ठुली एकादशीका नामले यी दुईवटा एकादशी परिचित छन्। वर्षभरि महिनै पछि आउने एकादशीहरू, प्रत्येक महिनाका एकादशीमा सबैलाई व्रत गर्न, अनुष्ठान गर्न सम्भव नहुन सक्छ र सबै एकादशीमा व्रत बस्न, व्रत गर्न नसक्नेहरूका लागि पनि यी ठुली एकादशीको महिमा अत्यन्त ठुलो रहेको छ, विशाल रहेको छ र यी एकादशीको मात्र व्रत गर्नाले पनि मानिसले ईश्वरत्व प्राप्त गर्दछ, भगवान नारायणलाई खुसी पार्न सकिन्छ र भगवान नारायणको आशीर्वाद प्राप्त गर्न सकिन्छ भन्ने प्रसङ्गहरू पुराणहरूमा रहेका छन्। हजुर, आजको प्रसङ्गमा भगवान श्रीकृष्णले महाराज युधिष्ठिरको जिज्ञासा शान्त पार्दै आजका हरिशयनी एकादशीका महत्त्व र महिमा बताउनु भएको छ। जुन महिमा अनुसार भगवानले नारद ऋषिलाई ब्रह्माजीले बताउनु भएको जुन महिमा थियो, त्यही महिमा युधिष्ठिर महाराजलाई बताउनु भएको हो र त्यो महिमा अनुसार सूर्यवंशी राजा मान्धाताको प्रसङ्ग आउँछ। राजा मान्धाता जुन सत्ययुगका राजा थिए र उनको राज्य अत्यन्त पवित्र थियो। सत्य र धर्ममा निष्णात राजा सूर्यवंशी राजा मान्धाता र उनको राज्यमा अनेक किसिमका यज्ञ यागादि कर्महरू भइरहन्थे। यज्ञ कर्महरू गरिसकेपछि जनताको, प्रजाको कल्याण हुन्छ। जुन लोकहितका लागि विभिन्न यज्ञ कर्महरू गरिन्छ र साथसाथै ईश्वरत्व प्राप्त गर्न सकिन्छ। सम्पूर्ण प्रकृतिको पूजा हुन्छ र देवी देवताहरू प्रसन्न रहन्छन्, देवी देवताहरूको आशीर्वाद प्राप्त हुन्छ। यसर्थ अनेक यज्ञ कर्महरू गरेर, सत्य कर्म गरेर, त्यति गर्दा गर्दै पनि सूर्यवंशी राजा मान्धाताको राज्यमा अकस्मात एकपटक अनावृष्टि हुन्छ, वर्षा हुँदैन र 3 वर्षसम्म खडेरी पर्दछ। यसरी खडेरी परेपछि त्यो राज्यमा अनिकाल सुरु हुन्छ। प्रजाजन भोकै पर्न थाल्दछन् र जब प्रजाजनले राजा कहाँ गएर अनुनय विनय गर्दछन्, यो राज्यमा के कारणले भोकमरी लाग्यो, के कारणले अनिकाल लाग्यो, किन वर्षा भएन, यसको खोजी गर्नु पर्यो महाराज। यसरी प्रजाजन एकत्रित भएर राजा मान्धातालाई त्यसको उपाय खोज्न आग्रह गर्दछन् र त्यसपछि राजा मान्धाता राज्यबाट ऋषिहरूको आश्रमतर्फ लाग्दछन्।
आफ्ना प्रजाजनलाई साथमा लिएर ऋषिहरूको आश्रमतर्फ लाग्ने क्रममा उनी चारै दिशातर्फ आफ्नो तेजले, ब्रह्म तेजले सूर्य समान चम्किलो भएर रहेका महर्षि अङ्गिरसको आश्रममा पुग्दछन् र त्यसपछि महर्षि अङ्गिरसलाई आफ्ना सम्पूर्ण समस्याहरू बताउँछन्। महर्षि अङ्गिरसले राजा मान्धातालाई यही प्रसङ्गमा हरिशयनी एकादशीको व्रत गर्न सुझाउनुहुन्छ। पद्मा एकादशीको व्रत गर्नुहोस् र त्यसपछि तपाईँको राज्यमा वर्षा हुन्छ र पुनः तपाईँको राज्य हराभरा बन्नेछ र सस्यशालिनी राज्य क्षेत्र बन्नेछ। तपाईँको धरा सस्यशालिनी बन्नेछिन् र त्यसपछि प्रजाजनहरू खुसी हुनेछन्। र यसपछि राजा मान्धाताले भगवान नारायणको पूजा गर्नुभएको प्रसङ्ग पुराणहरूमा बढिन्छ। नारा अर्थात् जल, नाराको अर्थ जल हुन्छ र अयनको अर्थ घर हुन्छ अथवा स्रोत हुन्छ। जुन जलको स्रोत हुनुहुन्छ भगवान नारायण नै हुनुहुन्छ। जलको स्रोत भएको हुनाले भगवानलाई नारायण भनिएको हो र नारायण हामी हाम्रो प्रत्यक्षमा जो नारायण हुनुहुन्छ, हामी जुन रूपमा नारायणलाई देख्दछौँ ती सूर्य नारायण हुनुहुन्छ। सूर्य नारायणको उपासना गर्दाखेरि घरमा समृद्धि हुन्छ, धन दौलत प्राप्त हुन्छ र आयुष्य तेज पनि प्राप्त हुन्छ। त्यस्तै गरी भगवान नारायणको पूजा उपासना गर्दाखेरि, आराधना गर्दाखेरि र भगवान नारायणको कृपा प्राप्त गर्नासाथ व्यक्तिका समस्त दुःख दर्दहरू हराएर जान्छन् र सम्पूर्ण रूपले व्यक्ति सुखी बन्दछ। त्यसो हुँदाखेरि राजा मान्धाताले भगवान नारायणको यिनै एकादशीको अवसरमा ठुलो उपवास गर्नुभयो। सम्पूर्ण प्रजाजन समेत लागेर उपासना गरिसकेपछि राजा मान्धाताको राज्यमा जलको वर्षा भयो। आदित्य जायते वृष्टि वृष्टेरन्नम ततः प्रजा भगवान मनुले भन्नुभएको छ र जहाँ आदित्य नारायण प्रसन्न हुनुहुन्छ, अग्नौ प्रास्ताहुति सम्यक, जहाँ चाहिँ हामी हवन गर्दछौँ, यज्ञ यागादि कर्म गर्दछौँ, ती यज्ञ यागादि कर्मबाट सूर्य नारायण तुष्ट हुनुहुन्छ र सूर्य नारायणको तुष्टि भनेको के हो त भन्दा लोकको कल्याण हो, प्रजाजनको आशीर्वाद हो। सूर्य नारायणले प्रजाजनलाई आशीर्वाद दिनुहुन्छ अथवा नारायणबाट प्रजाजन पालित पोषित हुने गर्दछन्। सूर्य नारायणको तेजले समुद्रमा भएको जल बाष्पीकरण हुन्छ र मेघ बन्दछ। त्यसपछि आदित्य जायते वृष्टि, सूर्य नारायणको कारणले, सूर्य नारायणको प्रतापले वृष्टि हुन्छ, वर्षा हुन्छ र त्यही वर्षाको प्रतापले के हुन्छ भन्दाखेरि समस्त प्रजाजन पालित पोषित हुन्छन् र लोक कल्याण हुन्छ। यसरी सम्पूर्ण यज्ञ यागादि गर्दाखेरि यज्ञ यागादिको उद्देश्य भनेको लोकको कल्याण हो। हरिशयनी एकादशीको सन्दर्भमा यसरी समस्त प्रजाजन सहित राजा मान्धाताले नारायणको उपासना गर्नुभयो र भगवान नारायणलाई प्रसन्न तुल्याउनु भयो। त्यसपछि समस्त प्रजाजनको कल्याण भयो। यो प्रसङ्ग एकादशीको महिमाको सन्दर्भमा रहेको छ र आज जुन हरिशयनी एकादशी, हामी हरिशयनी एकादशीका रूपले आजको दिनलाई मान्ने गर्दछौँ। हरि भन्नाले भगवान विष्णुलाई बुझिन्छ। शयनको अर्थ सुत्नु हो र आषाढ शुक्ल पक्षको एकादशी तिथिमा भगवान श्रीहरि क्षीरसागरमा गएर शेषनागमाथि शयन गर्नुहुन्छ र यसरी 4 महिनासम्म शयन गर्नुहुने हुनाले आजकै दिनबाट शयन गर्न सुरु गर्नुहुने हुनाले आजको पवित्र दिनलाई हरिशयनी एकादशी भनिएको हो। पुराणहरूमा उल्लेख भएअनुसार भगवान श्रीहरि आजकै दिनबाट 4 महिनासम्म क्षीरसागरमा शेषनाग रूपी शय्यामा विश्राम गर्नुहुन्छ। आषाढको शुक्ल एकादशीमा शयन गर्नुहुन्छ। त्यसर्थ यी एकादशीलाई हरिशयनी एकादशी भनेर भनिन्छ। यस्तै गरी भाद्र शुक्ल एकादशीमा भगवान नारायण कोल्टे फेर्नुहुन्छ। त्यसो हुनाले उक्त तिथिलाई, उक्त एकादशीलाई हरि परिवर्तिनी एकादशीका नामले हामी बुझ्ने गर्दछौँ। त्यस्तै गरी
कार्तिक शुक्ल एकादशीमा भगवान नारायण जागा हुनुहुन्छ र ती एकादशीलाई हरिबोधिनी एकादशीका नामले हामी जान्ने गर्दछौँ। र विशेष गरी हरिशयनी र हरिबोधिनी यी दुईवटा एकादशीको ठुलो महिमा रहेको छ। समग्र मानव जातिलाई भगवानका यी क्षणहरू परम कल्याणदायी मानिन्छन् र इतिहास, पुराण एवं धर्मशास्त्रहरूमा यिनै क्षणहरूको महत्त्व, महिमा विशेष रूपमा बताइएको छ र यी पवित्र क्षणहरूलाई उत्सवका रूपमा मनाउन निर्देश पनि गरिएको छ। स्कन्द पुराणमा आषाढ शुक्ल पक्षको एकादशीमा भगवानको शयनोत्सव मनाउनुपर्छ भनिएको छ। ब्रह्मपुराण, भविष्य पुराण र वराह पुराणमा पनि भगवानको शयन, परिवर्तन र जागरण हुने समयमा उत्सव मनाउनु पर्ने वचन पाइन्छ। आषाढ शुक्ल पक्षको एकादशीका दिन उपवास गरी विधिपूर्वक चातुर्मास्य व्रत प्रारम्भ गर्नुपर्छ र ब्रह्मवैवर्त पुराणमा एकादशीको महात्म्य एवं व्रतीले पारण गर्नुपर्ने विधि विधानहरू उल्लेख गरिएको छ। व्रतीले विशेष रूपमा शरीर शुद्धिका साथै आहार व्यवहारमा शास्त्रोक्त निषेधको परिपालना गर्नुपर्ने विधान छ। यस व्रतमा निराहार उपवासलाई उत्तम मानिएको छ, तर फल, फूल, तिल, दुध, दही, मोही, पानी, घिउ आदि खाएर पनि व्रत उपवास गर्न भने सकिन्छ। र स्वास्थ्यको लागि विशेष गरी केही न केही खानुपर्ने आवश्यकता छ र निराहार उपवास बस्न सकिँदैन भनेदेखि यी विषयवस्तुको भोजन गर्न सकिने शास्त्र वचन रहेको छ। एकादशी व्रतमा अन्न भने खान हुँदैन भनिन्छ। सबै पापहरू एकादशीका दिन अन्नमा गएर बसेका हुन्छन्। यसर्थ व्रत बस्दा मुख्य रूपले शारीरिक अवस्था विचार गर्नुपर्दछ र बेलुकीको समयमा अत्यावश्यक भए भविष्यान्न लगायत सात्विक भोजनलाई एकादशीमा निषेध परिपालनाको रूपमा लिन सकिन्छ। एकादशी व्रतलाई नित्य कर्मका रूपमा पालना गर्नुपर्दछ र नगर्दा दोष लाग्ने साथै गर्दा विशेष कामना पूर्ति नहुने कर्म नित्य हो। गर्दा फल मिल्ने तर नगर्दा दोष लाग्ने कर्मलाई नैमित्तिक कर्म भन्दछन्। यस्तै गर्दा फल मिल्ने र नगर्दा दोष लाग्ने जुन कर्म छन् ती कर्महरू काम्य कर्म हुन्। एकादशी व्रत पारण नगर्दा भगवानको उत्सवप्रति व्यवस्था र शास्त्रहरूकै अवज्ञा हुने हुँदा यो नित्य कर्म हो। विधिपूर्वक व्रत बस्दा विभिन्न फल प्राप्त हुने शास्त्र वचन रहेको छ, त्यसर्थ यो काम्य कर्म पनि हो। श्रीहरिको शयनदेखि जागरणसम्मका 4 महिनालाई चतुर्मास भन्दछन् र यी चतुर्मासभरि भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भई भगवानको आशीर्वाद एवं कृपा प्राप्त हुने विश्वास गरिन्छ र धर्मशास्त्रहरूले पनि यिनै पक्षहरूलाई बताइएको छ। धर्मशास्त्रमा निष्काम भावले व्रत बसी विधिपूर्वक पारण गर्नाले भगवान ऋषिकेश प्रसन्न हुनुहुन्छ र व्रतीका समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास व्रत गर्दछन् ती मानिस देहान्त भएपछि सूर्य जस्तै चम्किलो विमानमा सवार भई महाप्रलय नहुँदासम्म विष्णु लोकमा आनन्दपूर्वक निवास गर्दछन्। यसर्थ सबै एकादशीमा भगवान विष्णुको पूजा आराधना गरिन्छ र गर्नुपर्दछ। र आजदेखि भगवान शयना अवस्थामा रहनुहुने भएकाले भगवानलाई त अझ विशेष विधिले पूजाआजा गर्ने विधान छ, चलन छ। यस दिन भगवानको प्रतिमालाई पञ्चामृत तथा शङ्खजलले स्नान गराएर विशेष आसनमा आसीन गराइन्छ। त्यसपछि चन्दनातीको लेप लगाई षोडशोपचारले पूजा गरेर हातमा शङ्ख, चक्र, गदा एवं शरीरमा पीताम्बर तथा आभूषणले भगवान जुन किसिमले सुशोभित हुनुहुन्छ त्यसै गरी नै भगवानलाई सुशोभित गराइन्छ। यसरी भगवानको महापूजा गरिन्छ र भगवानलाई जुहीको माला टक्र्याउँदै अथवा विभिन्न सुगन्धित फुलहरूको, पवित्र फुलहरूको माला टक्र्याउँदै अब विभिन्न मन्त्रहरूले प्रार्थना गर्नुपर्दछ। भगवानलाई दुर्वा पनि विशेष पवित्र मानिन्छ। आजको दिनमा दुर्वा, त्यस्तै गरी तुलसी इत्यादिले पूजा गर्ने गरिन्छ र आजको दिनमा विशेष गरी जुन भगवान शयन गर्दै हुनुहुन्छ यस मन्त्रले भगवानलाई शयन गराउने विधान रहेको छ। सुप्ते त्वयि जगन्नाथे जगत् सुप्तम भवेत् इदम विबुद्धे च विबुद्धेत प्रसन्नो मे भवाच्युत। अर्थात् हे जगन्नाथ, हे भगवान, हजुरको शयन हुँदा संसार निद्रित हुन्छ र हजुरको जागरण हुँदा संसार जाग्दछ। यसर्थ हे अच्युत, म माथि प्रसन्न हुनुहोस्।
यसरी भगवानको प्रार्थना गरेर भगवानको प्रतिमा सामु भगवानलाई यसरी शयन गराउने गरिन्छ। चतुर्मास व्रत लिनेहरूले भगवानको प्रतिमा सामु यस्तो प्रार्थना गर्नुपर्दछ। चतुर्वार्षिकान् मासान् देवस्योत्थापनावधि इमं करिष्ये नियमं निर्विघ्नं कुरु मे च्युत भनेर यसरी भगवानको प्रार्थना गरिन्छ। इदं व्रतं मया देव गृहीतं पुरतस्तव निर्विघ्नं सिद्धिमायातु प्रसादात् तव केशव। हे प्रभु, यो वर्षका 4 महिना हजुरको जागरण नभएसम्म म यो व्रत गर्नेछु र हजुरले यसलाई निर्विघ्न तुल्याइदिनुहोस्। मैले यो व्रत हजुरका सामु लिएको छु, यसर्थ निर्विघ्नतापूर्वक व्रतको सिद्धिका लागि हजुरसँग प्रार्थना गर्दछु। यसरी भगवानको प्रार्थना गरिसकेपछि अनेक प्रकारका नैवेद्य फल आदिको भोग लगाउने गरिन्छ र यसरी भगवानलाई अर्पण गरी आरती पुष्पाञ्जली अर्पण गरेर पूजा समापन गर्नुपर्दछ। यसपछि भगवानको पूजा सम्पादन गरिसकेपछि ब्राह्मण देवताको पूजा गर्ने गरिन्छ। जो ब्राह्मण देवता अनेक गुणले युक्त ब्राह्मण देवतालाई भोजन गराउनु पनि भगवान नारायणलाई भोजन गराउनु तुल्य हो। ब्राह्मण देवतालाई खुसी तुल्याउनु भगवानलाई खुसी तुल्याउनु तुल्य हो। यसर्थ ब्राह्मणलाई भगवानको प्रतीकका रूपमा भोजन गराएर भगवानको प्रतिनिधिका रूपमा भोजन गराएर स्वयं आफूले पनि अन्त्यमा फलाहार गर्नुपर्दछ। रात्रिकालमा जागराम बस्ने, भजन कीर्तन र कथा श्रवण गर्ने गरी भगवानलाई शयन गराएपछि आफू भगवानको नजिकै शयन गर्नुपर्दछ। तर व्रतीले भगवान श्रीहरिको शयनकालमा भगवानको आशीर्वाद प्राप्त गर्न नसकिने अवस्था रहेको हुँदाखेरि यतिखेर अन्य विभिन्न काम्य कर्महरू गर्न हुँदैन, शुभ कर्महरू गर्न हुँदैन र यो समयमा व्रतीले पालन गर्नुपर्ने कुराहरू चाहिँ विभिन्न रहेका छन्। शुभ कर्म गर्न मिल्दैन, विवाह गर्न मिल्दैन, व्रतबन्ध गर्न मिल्दैन। त्यस्तै गरी व्रतीहरूले निषेध परिपालनका रूपमा श्रावण महिनामा सागपात नखानु भन्ने शास्त्र वचन रहेको छ। भाद्र महिनामा दही परित्याग गर्नुपर्दछ, आश्विनमा दुध परित्याग गर्नुपर्दछ र कार्तिकमा दाल लगायतका द्विदलीय गेडागुडीहरू सेवन नगर्नु भन्ने शास्त्र वचन पनि रहेको छ। यस्तै गरी व्रतीहरूले यो व्रतको अवधिभरि जसले चाहिँ चतुर्मासाको व्रत गर्नुहुन्छ उहाँहरूले यो व्रतको नियम पालना गर्नुपर्दछ। इन्द्रिय शोधन र शरीर शुद्धिका लागि चतुर्मासभरि विभिन्न कुराहरू खान मिल्दैन। त्यस्तै गरी आफ्नो शरीरलाई पनि शुद्ध पवित्र बनाइराख्नु पर्दछ र चतुर्मासमा ज्यामिर, राजमा, मसुरो, सर्स्यु, मुला, गाजर, उखु, कुबिन्डो, इम्ली, बयर, भन्टा, अमला आदि सेवन गर्नु हुँदैन भनेर शास्त्रहरूमा बताइएको छ। त्यस्तै गरी एकादशीमा एक दिन अघिदेखि व्रत पूर्ण नहुँदासम्म कम्तीमा पनि यो समय अवधिभरि व्रतालु पति पत्नीले सहवास गर्न हुँदैन र एक त यो चतुर्मासभरि व्रतालु पति पत्नीले यो रूपमा प्रस्तुत हुनु हुँदैन। यस्तै माछा, मासु, मदिरा, लसुन, प्याज आदि पनि व्रतालुले छुन हुँदैन। चतुर्मासभरि आफ्ना आराध्य देव शेषशय्यामा रहेको समयमा पलङमा सुत्न र झुटो बोल्न हुँदैन भन्ने शास्त्र वचन रहेको छ। चतुर्मास व्रत लिनेहरूले व्रत अवधिभर नै यी नियमहरू पालना गर्नुपर्दछ। आजकै दिन भगवानकी प्रिय स्वरूपा तुलसी घर घरमा रोपण गर्ने गरिन्छ र चतुर्मासभरि राधा दामोदरका रूपमा तुलसी एवं विष्णुको आराधना गरिन्छ। हरिबोधिनी एकादशीमा भगवान श्रीहरि जागरण पश्चात तुलसी विवाहोत्सव गर्ने विधान छ। धार्मिक रूपमा पवित्र एवं परम कल्याणकारी र आयुर्वेदमा अनेक रोगको निदान गर्ने गुणकारी औषधिका रूपमा प्रसिद्ध तुलसीलाई आफ्नो घर आँगनको चोखो स्थानमा आजको दिनमा रोपण गर्ने विधान रहेको छ। यसो गर्दा हाम्रो आफ्नो स्थानमा साक्षात् नारायणको निवास हुन्छ। तुलसीको सान्निध्यमा भगवान नारायण स्वयं प्रकट हुनुहुन्छ। त्यस्तै गरी पिपलको सान्निध्यमा भगवान स्वयं प्रकट हुनुहुन्छ अथवा भगवानकै स्वरूप मान्ने गरिन्छ। यसो हुँदाखेरि धार्मिक रूपमा पवित्र एवं परम कल्याणकारी र आयुर्वेदमा अनेक रोगको निदान गर्ने गुणकारी औषधिका रूपमा प्रसिद्ध तुलसीलाई आज आफ्नो घर आँगनको चोखो स्थानमा रोपण गर्ने विधान छ। यसो गर्दा आफ्नो स्थानमा साक्षात् नारायणको निवास हुन्छ र घरमा सुख समृद्धिको आगमन हुन्छ। हजुर, आजको प्रसङ्गलाई म
यतिमै बिट मार्दछु। हरिओम तत्सत। नमस्कार।